नमस्कार यहाँहरू सबैजनालाई। आज हामी नेप्सेको एनालाइसिस गर्न गइरहेको छौँ टेक्निकल मार्फतबाट र आज नेप्से राम्रो अङ्कले बढेर गएको देखिन्छ र अब के हुन्छ त आगामी डाइरेक्सन हामीले कसरी पोजिसन्सहरू लिने यो विषयमा हामी केही छलफलहरू गर्नेछौँ। अब हामीले मुभिङ एभरेजको एनालाइसिसबाट हेर्छौँ भने हाम्रो अहिले करेन्टली प्राइस चाहिँ 200 डेज माथि नै क्लोज भएको देखिन्छ। मार्केटले आज राम्रो बाइङ प्रेसर देखाएको छ। मार्केटले आफ्नो दिनभरिको टाइममा कुनै पनि बेला घटेको सङ्केत देखाएन र यो चाहिँ अलिकति राम्रो देखिन्छ मार्केटमा आजको दिनमा। हाम्रो यो 200 डेजभन्दा माथि नै क्लोज भएको देखिन्छ। अब 20 डेज माथि पनि क्लोज भयो भने मार्केट अझै पनि स्टेबल हुने देखिन्छ र यदि यो मुभिङ एभरेजबाट चाहिँ ठिकै डिसिजन लिन चाहिँ मिल्दैन हामीले। यो खालि एउटा एनालाइसिसको पार्ट अफ एनालाइसिस हो। अब त्यस्तै गर्दाखेरि हाम्रो एउटा च्यानलमा हिँडेको थियो हाम्रो यो 1 डेको चार्टमा। अब यो च्यानलमै आएर बसेको छ मार्केट। अब एकै दिनमा त 5-6% को नेप्से राइज हुने त होइन, 2 दिन 3 दिन त लाग्ने नै थियो। तर अब भन्दै गर्दाखेरि यो 1 दिन 2 दिन अब अझै मार्केट एक दिन बढेर कुनै अब एक दिन घटे पनि फेरि मार्केट बढेर चाहिँ यो च्यानल माथि नै गएर क्लोज भइदियो। अबको दिनमा 2710 जतिमा मार्केटमा क्लोज भइदियो भने अनि चाहिँ राम्रो मोमेन्टम देख्न सकिन्छ मार्केटमा। अहिलेको लागि चाहिँ अब यो हाम्रो च्यानलमा गइरहेको बेलामा च्यानलमा पुग्ने बित्तिकै सेलिङ प्रेसर क्रिएट भएर फेरि तलै आउँथ्यो। त्यस्तो हुँदाखेरि चाहिँ हामीले अहिले पोजिसन लिनु हुँदैन कि त यो ब्रेकआउट होस् एकचोटि, ब्रेकआउट भएपछि अनि फेरि हामीले पोजिसन लिउँला या त मार्केट फेरि यही पोइन्टमा कतै आउला। अहिलेको लागि हामीले डिसिजन लिन मिल्दैन। त्यस्तै गर्दाखेरि हाम्रो यो लामो समयदेखि डिप करेक्सनको एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनमा पनि आज के देखिन्छ भने ठ्याक्क हाम्रो ट्रेन्ड लाइनकै लाइनमा आएर मार्केट बढेको देखिन्छ। अब ठ्याक्क अब एक दिन जतिमा अब अर्को दिन त सेलिङ प्रेसर आउला के होला। त्यसो भए अर्को दिन एक दिन 2 दिन अबको दिनहरूमा यदि यो ट्रेन्ड लाइनभन्दा माथि नै मार्केट क्लोज भयो, स्टेबल भयो भने चाहिँ एउटा पोजिटिभ सङ्केत देख्न सकिन्छ मार्केटमा। अब त्यस्तै हेर्दै गर्दाखेरि हाम्रो 1 डे चार्टमा प्राइस एक्सनको एनालाइसिसबाट गर्छौँ भने यहाँनिर मार्केटले आफ्नो यो पोइन्टभन्दा पनि मुनि गएर डबल बक्स प्याटर्न बटम प्याटर्न इन्भ्यालिड गरेको देखिन्छ आज यो मार्केट बढेर। अब यो इन्भ्यालिड गरेको हो रहेछ भने चाहिँ फेरि तपाईँको यो जुन बक्स छ माथि नै क्लोज हुन्छ र अझै तपाईँको मेजर कन्फर्मेसन चाहिँ यो एरिया 2882 को लेभलमा अथवा तपाईँको फर्स्ट तपाईँको 2816 को लेभलमा गएपछि देखिन्छ। अब अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट सङ्केत चाहिँ तपाईँको यो हाई, यो जुन हाम्रो यो हाई छ यो हाई चाहिँ तोड्नुपर्ने हुन्छ। मार्केटले फर्स्ट हाम्रो सङ्केत चाहिँ यो एउटा हाई चाहिँ तोड्नुपर्ने हुन्छ। अब अहिलेको लागि तोड्न सकेन, मार्केट अहिले यहीँकै एरियामा आएर बसेको छ। अब अहिलेको लागि चाहिँ हाम्रो यो प्याटर्न यो माथि हाई क्लोज दिएपछि र मार्केटको सेलिङ प्रेसर आएर फेरि यही हाईकै एराउन्डमा स्टेबल भएर रिटेस्ट गरेर अनि मार्केट माथि गयो भने चाहिँ रिटेस्टको कन्फर्मेसनमा एन्ट्री गर्दा चाहिँ हुन्छ। अब 1 डे चार्ट प्याटर्नले चाहिँ अझै अलिकति क्लियर डाइरेक्सन हामीलाई दिन्छ। एउटा च्यानल बनाएर हिँडिरहेको मार्केटमा अब यो माथिल्लो च्यानलमा ठोकिन आँटेको छ। तर जब तल तल आउँछ हाम्रो मार्केट बाउन्स ब्याक भएकै देखिन्छ। अब अझै यसलाई निहालेर हेर्छौँ भने यहाँ एउटा के फर्मेसन छ, हुन चाहिँ यो हाम्रो डबल बटम प्याटर्न फर्मेसन हुन सक्ने ठाउँ थियो। ठाउँ नभएर यसले तपाईँको मार्केटलाई यहाँबाट क्रस गरेर हाम्रो जोनभन्दा मुनि गएको थियो। कहिलेकाहीँ फल्स ब्रेकआउट पनि हुन्छ। सायद यो फल्स ब्रेकआउट नै थियो कि के थियो त्यो अब आउने दिनहरूमा थाहा हुन्छ। फल्स ब्रेकआउट थिएन भने त मार्केट अझै तल झर्नु पर्थ्यो यो जुन क्लोज जोन मुनि दिएको भएर। फल्स ब्रेकआउट भएकै कारणले गर्दा मार्केट फेरि तपाईँको माथि गएको देखियो। अब यसमा के देखिन्छ भने फेरि यो हाम्रो यस्तो ठाउँमा आएर मार्केट बसेको छ कि यो हाम्रो डबल टप प्याटर्न बनाउन सक्छ। अब यसले यदि डबल टप प्याटर्न नबनाउने हो भने चाहिँ मार्केटले अझै एक दिन बढ्नुपर्ने देखिन्छ। यहाँबाट गएर यो प्याटर्न इन्भ्यालिड गर्नुपर्ने हुन्छ। मार्केटको यो प्याटर्न इन्भ्यालिड गर्नको लागि चाहिँ हाम्रो यो अस्तिको एउटा हाई छ, यो हाई पोइन्ट 2688 2700 राखौँ न, 2700 को एउटा पोइन्टमा आएर मार्केटले क्लोज दिन्छ भने चाहिँ यो हाम्रो इन्भ्यालिड हुन जान्छ र अझै मार्केट बढेर माथि गएर बढेर अनि फेरि यहीँनिर यही लेभलमा रिटेस्ट गर्न आएर अनि यहाँ कन्फर्मेसन दियो भने चाहिँ हामीले यहाँ एन्ट्री गर्दा ठिक हुन्छ। होइन
मार्केट अझै घट्नकै लागि डबल टप प्याटर्न फर्मेसन गर्नको लागि नै आउने हो भने यहीँबाट फेरि घटेर आएपछि यो हाम्रो नेकलाइन भयो, यो चाहिँ यो नेकलाइन फेरि यही एरिया हुन्छ हाम्रो, यो एरियाको नेकलाइन मुनि आएर अनि खस्यो भने चाहिँ फेरि हामीले अर्को सपोर्ट खोज्नुपर्ने हुन्छ। अब अहिलेको लागि चाहिँ अब हाम्रो यो जबसम्म यो लेभल कट्दैन सबैतिरबाट त्यही देखिन्छ 2700, यो बक्स प्याटर्न भनेको 2688 साइकोलोजिकल लेभल राउन्ड फिगरमा हुन्छ 2700 मानौँ यसलाई। 2700 यो पोइन्टबाट हेर्दाखेरि यहाँबाट हेर्दाखेरि पनि यही देखिन्छ तपाईँको 2681 देखिन्छ। यहाँ पनि साइकोलोजिकल लेभल तपाईँको यो जोन पनि छ एउटा 2700 एबभ गएर क्लोज दियो भने फर्स्ट हाम्रो पोजिटिभ सिग्नल हुन जान्छ र यहाँबाट पनि यो माथि जाने हो भने 2700 नै देखिन्छ। यो त हाम्रो यहाँबाट पनि क्लोज हुने 2700 माथि नै क्लोज हुनु पर्यो र सबै पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले अझै एक दिन दुई दिन बढीमा कुर्नुपर्ने देखिन्छ। अब हामीसँग धेरै समय पनि छैन, त्यो आइतबार सोमबार मात्रै कारोबार हुन्छ। अब अहिले पोजिसन नलिएर क्यासमा बसेर दसैँ तिहारको दसैँ पछिको बेलामा चाहिँ मार्केटले कस्तो रेस्पोन्स दिन्छ, किनकि जहिले पनि यो छुट्टीको बेलामा आउँछ, छुट्टीको बेला पछि मार्केटले चाहिँ एउटा ठ्याक्कै रिभर्सलको सङ्केत देखाउने गर्छ। बढिरहेको मार्केटमा घट्ने, घटिरहेको मार्केटमा बढ्ने एउटा रिभर्सल पनि देख्न सकिन्छ। अब त्यस्तो हुँदै गर्दाखेरि अब अलिकति दिन वेट गरौँ। अब कारोबारको दिन पनि धेरै छैन, प्रफिट बुकिङ पनि गर्न पाइँदैन, खालि मार्केटमा पैसा फसाउनेका मात्रै हुन्छ। एन्ट्री गर्ने नै हुँदाखेरि 10% एन्ट्री गर्दाखेरि केही बिग्रिँदैन, तर पनि यो एउटा हाम्रो पोइन्ट 2700 को लेभल कटोस्, त्योभन्दा माथिको लेभलमा एकचोटि गएर क्लोज दियोस्, त्यसपछि 10% 20% एन्ट्री गर्दा हुन्छ, होइन भने वेट गर्नुपर्ने हुन्छ। किनकि यो हाम्रो एरिया अफ भ्यालुबाट पनि फर्केको छैन। एरिया अफ भ्यालु तपाईँको 2500 को एराउन्डमा थियो, यहाँबाट नफर्केको कारणले गर्दाखेरि अझै पनि शङ्काको विषयहरू छ। तर शङ्काको विषय यो फल्स ब्रेकआउटहरू जुन भयो यो चाहिँ हामीले अब 2700 को लेभल पार गरेपछि अनि यहीँ रिटेस्ट गर्न आएर फेरि यहीँनिर यही 2700 को लेभलको आसपासमा गएर फर्केपछि अनि चाहिँ मार्केटले एउटा रिभर्सल देखायो भन्ने बुझिन्छ। यति भन्दै गर्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्ट गरेर कारोबार गर्नुहोला। धन्यवाद यहाँहरूलाई।